अहिलेसम्म त मेरो उम्मेदवारी निर्वाचनमा दर्ता भई मैले क्यामेरा चिन्ह समेत प्राप्त गरिसकेको अवस्थामा मैले यो सम्पूर्ण साथीहरूको अनुहार मैले आफ्नो क्यामेरा चिन्हमा मत माग्दै हिँड्दाखेरि मैले भेटेका साथीहरूको सुझाव खास गरेर युवा पुस्ताका र हामीसँग काम गरेका धेरै साथीहरूले मलाई के आग्रह गर्नुभयो भने फोनबाट पनि धेरैले आग्रह गर्नुभयो, भेटेको साथीहरूले के आग्रह गर्नुभयो भन्दाखेरि दाइ तपाईँ जस्तो नेता पार्टीको हामीले तपाईँलाई उच्च सम्मान दिइरहेको छौँ, एकपल्ट हाम्रो मुख हेरेर पनि तपाईँले एकपल्ट धेरै तपाईँसँग असम्मित भए पनि हाम्रो लागि पनि तपाईँले एकचोटि पार्टीको निमित्त र हाम्रो निमित्त उम्मेदवारी फिर्ता लिइदिनुहोस् अथवा तपाईँको उम्मेदवारी मतलब निष्क्रिय गराउनुहोस् र हामीले एकचोटि साथ दिनुहोस्, हामीलाई पनि काम गर्ने मौका दिन्छौँ दिनुहोस् र तपाईँलाई पनि हामीले एउटा सम्मानित व्यक्तिको रूपमा लिएका छौँ र फेरि पनि लिनेछौँ भन्ने धेरै सल्लाह र सुझावलाई पनि मध्यनजर राखेँ। साथै मैले आफूले राम्रोसँग बुझेदेखि खास गरेर छत्तिस सालदेखि नै काङ्ग्रेसको पक्षमा 36 सालको जनमत सङ्ग्रहमा मेरो उमेर पुग्दैन त्यो पनि मैले त्यो भोटिङ गर्ने टाइममा चाहिँ एजेन्टको रूपमा चाहिँ काम गरेको थिएँ, जबकि म सानै उमेरको थिएँ, मेरो भोटर लिस्टमा नाम पनि थिएन। त्यतिखेर उसमा जाने बुथमा जाने साथीहरूले मलाई 10 रुपियाँ इनाम, तपाईँ जस्तो युवाले बहुदलको पक्षमा काम गर्नुभयो भनेर त्यसरी सुरुवात गरेको मान्छे पार्टीको विभिन्न तह र तबकामा रहेर काम पनि गरेँ, जनप्रतिनिधि भएर पार्टीले खटाएको ठाउँमा निर्वाचन लडी कति ठाउँमा हारी कति ठाउँ जितेँ, त्यो आफ्नो दुःख भोगाएको पीडा र अब अहिले पार्टीभित्र असहमति कुरा भने नि मैले पहिले नै, अहिले पनि सम्पूर्ण सहमति भएर तपाईँहरू समक्ष मैले यो गरिरहेको छैन, तर किन चाहिँ मैले यो उम्मेदवारी निष्क्रिय गराउन खोजिरहेको छु भन्दा नेपाली काङ्ग्रेस भन्दा अर्को पार्टी नेपालमा काम छैन, नेपालीको उद्धार गर्दैन, देशको रक्षा गर्दैन भन्ने मेरो मनले फेरि पनि हरायो। हिजो त्यही दुःख पसिना रगत बगाएको मान्छे अब अहिले यो अवस्थामा मैले धोका दिएँ भने फेरि राम्रो हुने छैन मलाई पनि र मेरो सन्तानलाई पनि राम्रो हुने छैन, किनभने मेरो सन्तानले पनि मेरो छोराछोरी आफ्नो आफन्तहरूले के भन्नुभयो भने तपाईँहरू त जीवन त्यहीँ बिताउनु भयो अहिले आएर छोड्न लाग्नु, पार्टी छोडेको छैन भन्दैछु मैले, छोड्न लाग्नुभयो तर हामीलाई समेत त्यो पार्टीमा रहँदै काम गर्न अप्ठ्यारो पार्नुभयो भनेर भन्दाखेरि मैले धेरै त्यहाँभित्र पनि पीडा रह्यो। फेरि पनि अब पार्टी सभा पूर्व पार्टी सभा यहीँ हुनुहुन्छ सांसद पनि मलाई पटक पटक सहयोग गर्नुहोस् न तपाईँ जस्तो मान्छेले के गर्नुभयो भन्दाखेरि मैले धेरै भने नि मैले धेरै लम्ब्याएर पनि काम छैन किन दुःख पीडाका साथ भित्र रहँदै पनि मैले मेरो पार्टी जोगाउन र को लागि र पार्टीको उम्मेदवारलाई जिताउनको लागि मैले आफ्नो उम्मेदवारी निष्क्रिय गर्न चाहिँ पत्रकार साथीहरूले र बाँकी साथीहरूले एउटा कुरा फेरि के आउँछ भने यहाँभित्र त चलखेलको कुरा हुन्छ, मलाई सुरुमादेखि भन्दै थिएँ यो मान्छेले पछि फिर्ता लिन्छ, कान्छाले पैसा दिइहाल्छ फिर्ता लिन्छ, यो खालको उसबाट यहाँहरूले मलाई यसैमा विश्वास नगरिदिनु हुन र यसलाई एउटा सकारात्मक रूपमा लिइदिनु हुन पनि म आग्रह गर्दै मेरो उम्मेदवारी निष्क्रिय गरी पार्टीका आधिकारिक उम्मेदवार पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई म र मेरा शुभचिन्तक र मैले जो जससँग चाहिँ मेरो क्यामेरा चिन्हमा मत हालिदिनुहोस् भन्दै भोट मागेँ उहाँहरूलाई समेत एकपल्टको लागि मलाई फेरि गाली गरेर भए पनि फेरि तपाईँहरूको समक्ष म आफ्नो कुराहरू लिएर आउने नै छु भन्दै एकपल्टको लागि पार्टीको आधिकारिक उम्मेदवारलाई भोट हालिदिन हुन मङ्सिर 4 गतिको निर्वाचनमा भोट हाली सहयोग गरी जिताइदिनु हुन म विनम्र आग्रह गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।